पहिला उहाँकै कुरा जाम है ठिक छ आइजिबिटीमा आउने भोल्टेज बढो पहिला आइजिबिटीमा कहाँबाट आयो हेर्नु होला है तपाईँले गेटसँग सम्बन्ध राख्नुभयो नि हो कि नै पहिलो यो आइजिबिटीमा केही गरी आइजिबिटी उड्यो भने पहिला सिधै आइजिबिटी फेर्न लाउनु भने त गलत हुन्छ फेरि उड्न सक्छ आइजिबिटी है पहिला यसको उहाँले भने जस्तै यसको भोल्टेज चेक गर्न पर्यो भोल्टेज चेक गर्दाखेरि अब यहाँ यसलाई चलाउने कुरा के छन् आइजिबिटीलाई चलाउने कुरा हेर्न पर्यो सबभन्दा पहिला त हामी यहीँ जान्छौँ यो सर्किट यहाँ एउटा ट्रान्जिस्टर सर्ट भएको हुनसक्छ यो सर्ट भयो भने यहाँ भोल्टेज बढी आइदिन्छ होइन यहाँका जुनसुकै ट्रान्जिस्टर सर्ट भए पनि यसमा भोल्टेज बढी आउँछ यो सर्किटले ड्राइभ गरेको कि गेटलाई होइन भनेपछि पहिला सबभन्दा तपाईँले त्यो भयो भने यहाँका सबै ट्रान्जिस्टर यो रेसिस्टर उडेको हुनसक्छ यो रेसिस्टर उड्ने यहाँ भोल्टेजलाई फरक पार्छ भोल्टेजलाई फरक पार्ने यहाँ असर गरिहाल्छ र कहिले यहाँ 18 भोल्ट नआएको हेर्नु है कति कुरामा हान्छ यता हेर्नु है आइजिबिटी खराब भयो आइजिबिटी खराब हुनमा के कुराको रोल छ है आइजिबिटी तात्छ कहिलेकाहीँ त्यो तात्न त इरर पठाइदिन्छ ठिक छ आइजिबिटी खराब हुनेमा गेटको पहिला मेन रोल हुन्छ गेटको पहिला मेन रोल हुन्छ गेटमा हाई करेन्ट आइदियो हाई भोल्टेज गेटमा सर्ट गरिदिन्छ अनि इमिटर करेक्टर सर्ट गरिदिन्छ भित्र ठिक छ एउटा त्यो फल्ट हुनसक्छ कहिलेकाहीँ हाई भोल्टेज देखाइदियो गेट र इमिटरको बिचमा जेनरली नदेखाउनु पनि हाई भोल्टेज देखाइदियो भने यहाँभित्रको यो ट्रान्जिस्टर बिग्रेको हुनसक्यो एउटा यो ट्रान्जिस्टर सबै चेक गर्न पर्यो यो रेसिस्टर बिग्रेको हुनसक्यो यो रेसिस्टर अब यहाँ यो भोल्टेज पनि बिग्रेको हुनसक्यो यो भोल्टेज बिग्रिने बित्तिकै यहाँ हानिहाल्यो तपाईँको यहाँ हान्ने बित्तिकै डायोड हानिहाल्यो डायोड हान्ने बित्तिकै हेर्नु कति कुरा चेक गर्नुपर्छ हेर्नुलाई त्यसपछि यो ट्रान्सफर्मर हानिहाल्यो है ट्रान्सफर्मर हान्ने बित्तिकै अब यहाँका डायोडमा हानिहाल्यो हेर्नु त एउटा सबभन्दा धेरै आइजिबिटी बिग्रियो भने कति धेरै कुरा टेस्ट गर्नुपर्छ सबभन्दा पहिलो टेस्ट भनेको तपाईँले आइजिबिटी नै गर्नुहुन्छ एउटा है पहिलो टेस्ट भनेको आइजिबिटी फेर्ने काम गर्नु भने त ठिक हुन्न है पहिलो भोल्टेज नै यसको के गर्नुपर्छ तपाईँले नाप्न पर्छ भोल्टेज नाप्नुहुन्छ तपाईँले भनेअनुसार अब त्यहाँ उसमा भोल्टेज तलमाथि भयो भने पहिला यो सर्किटलाई टेस्ट गर्नुहुन्छ कहिलेकाहीँ तपाईँले के गर्नुहोस् भन्दा यो सर्किट छुट्टै बनाएर राख्नुहोस् मानौँ है छुट्टै बनाएर राखेर मैले गेट त्यो पोइन्ट 3 नम्बर पोइन्टबाट सिधै त्यो सर्किटमा मैले जोडेँ सर्किटबाट सिधै यसलाई बाइपास गरेर पनि चेक गर्न सक्नुहुन्छ एउटा त्यो तरिका हुनसक्छ अर्को प्रत्येक एक कुरा चेक गर्न पर्यो यो रेसिस्टर यो चेक गर्न पर्यो र यो 18 भोल्टलाई चेक गर्न पर्यो यो आइसीलाई सबभन्दा लास्टमा चेक गर्छौँ है आइसी चेक गर्नतिर नलाग्नु सबभन्दा कम बिग्रिने यो हो कि झ्याप्प बिग्रिन्न के हो है अनि 18 भोल्टमा चेक गर्न पर्यो 18 भोल्ट चेक गर्ने बित्तिकै अब यतातिर चेक आउनु पर्यो हेर्नु त तपाईँको यहाँ चेक आउनु पर्यो ट्रान्सफर्मरलाई चेक आउनु पर्यो ट्रान्सफर्मरलाई ड्राइभ गर्ने फेरि यो छ यसको कारणले हुनसक्छ यो चेक गर्न पर्यो भनेपछि त्यो आइजिबिटीलाई हान्यो भने तपाईँले त्यत्तिकै सोल्युसन पाउनु एकदम आइजिबिटी हान्ने बित्तिकै त सबभन्दा गाह्रो समस्या त्यही हो क्या है सबै कुरा चेक गर्नै पर्छ कि एक हेर्नु त लिङ्केज कुरा फेरि यता भित्रका इनरु चेक गरेर मतलब हुन्न बुझ्नुभयो यो चेक गर्नुभयो यो चेक गर्नुभयो इनरु चेक गरेर मतलब भएन आइजिबिटीलाई हान्यो भने मतलब कसो अब आइजिबिटीसँग जोडिएको पोइन्टहरू कहाँ छ त्यो सबै हेर्ने त्यो सबै हेर्दा यहाँ आइसीतिर नजाऊँ है पहिला यहाँ जाऊँ 18 भोल्ट हान्ने बित्तिकै यता आएर अब यहाँका पोइन्टहरू चेक गर्नु पऱ्यो 18 भोल्टको लाइन चेक गर्नु पऱ्यो 18 भोल्टको लाइन चेक गर्दाखेरि यसलाई चेक गर्नु पऱ्यो अनि यसलाई चेक गर्नु पऱ्यो यति कुरा चेक गर्नु पऱ्यो त्यही भएर तपाईँको त्यो भोल्टेज तलमाथि भयो भने धेरै जसो समस्या चाहिँ यो बिग्रिन्छ सर है पहिला ड्राइभिङ सर्किट बिग्रिन्छ यो है अझै ड्राइभिङ सर्किट बिग्रिएन भने बल्ल अन्त धेरै जसो चेक गर्ने भनेको हामीले यति पार्ट हो क्या बुझ्नुभयो आइजिबिटीमा केही खराबी आयो भने आइजिबिटी नफेरिकन यति पार्टलाई पहिला चेक गर्नै पर्छ है एकलाई डिसोल्डरिङ गरेर चेक गर्न पर्यो के नभए तपाईँलाई त्यस्तो गाह्रो हुन्छ भने के गर्ने त्यो 3 नम्बर पिन कहाँ जोडेर त्यसलाई छुट्याइदिने यो सर्किट एउटा त्यस्तै बनाइदिने अनि त्यो नयाँ सर्किटलाई यहाँ जोडेर हेर्ने त्यसरी भोल्टेज ठिक छ भने यो बिग्रेको ठिक छैन भने अरूतिर जान्छ हामी बुझ्नुभयो